नमस्कार साथीहरु, म भानुबराल जी नेपालको युट्युब च्यानलमा हजुरलाई स्वागत छ। सदाजी आज पनि मैले एउटा नयाँ अनबक्सिङको लागि नयाँ प्रोडक्ट लिएर आएको छु र हामीसँग छ इकनको 4K सपोर्टेड स्मार्ट क्यामेरा। यो 20 मेगापिक्सलको क्यामेरा हो। यसको रेजुलेसन हाई छ है। यसलाई आज म अनबक्सिङ गर्न गइरहेको छु। यो 4K 20 मेगापिक्सल सपोर्टेड क्यामेरा एक्सन क्यामेरा हो। यो गोप्रो बराबरको क्यामेरा हो। यो यसलाई म आज अनबक्सिङ गर्न गइरहेको छु र यसको भित्र के छ हामी हेर्न गइरहेका छौं। साथै यसको स्पोन्सर रहेको छ सस्तोछ.com। म यसलाई खोल्न गइरहेको छु। यसको साइडमा प्लास्टिक रहेका छन्। यो सानो सानो स्टिकर टेपहरुलाई चाहिँ हामीले हटाउनु पर्ने हुन्छ यसलाई खोल्नको लागि। ओके, यो टेपहरु खुलिसकेको छ। त्यसपछि यो बक्सलाई निकाल्न सकिन्छ। यो हाम्रो क्यामेरा रहेको छ। साथै यसमा सँगै एउटा बक्स आयो। यो बक्स भित्र सबै एसेसरिजहरु यहाँ भित्र छन् भनेदेखि यो माथिपट्टिको भाग चाहिँ हाम्रो एक्सन क्यामेरा हो। अब सबैभन्दा पहिला त एक्सन क्यामेरालाई बाहिर निकाल्नु। बाहिर निकाल्नको लागि एउटा सानो रबर छ। यो रबरलाई हटाएर हामीले यसलाई क्लिक गरेर भनौं एक आपसमा जोइन गरेर यसो ठेल्यौं भने बाहिर निस्किन्छ। यो क्यामेरा हाम्रो बाहिर आइसकेको छ। यसलाई मैले साइड गरे। सबैभन्दा पहिला भित्र हेरौँ हामीसँग के आएको छ। यो बक्सलाई म क्रमशः खाली बक्सहरुलाई साइड लगाइरहेको छु र अब यसलाई म खोल्न गइरहेको छु। यो बक्स भित्र सबैभन्दा माथि नै म्यानुअल बुक आएको छ। हजुरले देख्न सक्नुहुन्छ यो यसको म्यानुअल बुक हो। यसमा धेरै कुराहरू छन्। यसका बारेमा कुराहरू छन्। यसका एक्सेसरिजको बारेमा कुराहरू छ है। रिमोट छ यसमा। त्यो रिमोट सिस्टमको बारेमा कुराहरू छन्। अब यस भित्र हजुरले देख्न सक्नुहुन्छ यहाँ ठ्याक्क बन्द भएको दुईटा डब्बाहरू आउँछन्। फेरि अब यो भित्र हामीले तान्दाखेरि दुईटा बक्साहरू आइरहेका छन् र हाम्रो स्पोन्सर सस्तोछ.com ले हामीलाई यो स्पोन्सर गरेको हो। यसमा चाहिँ हामीलाई देखाइदिनुस् भनेर हामीलाई भन्नुभएको थियो र हामीले त्यो गरिरहेको छौं। इकोनको एक्सन क्यामेरा। यसको यो खाली बक्सलाई पनि मैले साइड लगाएँ। अब मसँग बाँकी रह्यो दुईटा डब्बाहरू। यी बक्सहरुमा के छन् त क्रमशः हामी हेरौँ। यो झुन्डाउने एउटा उ छ। यो सबै सामानहरु चाहिँ यसमा आएका सामानहरु भए। एउटा एक्स्ट्रा कभर। यो हाम्रो रिमोट हो र यो सानो पार्ट्सहरु चाहिँ कसरी प्रयोग गर्ने केमा प्रयोग गर्ने भनेर चाहिँ तपाईले म्यानुअल बुकमा हेरेर थाहा पाउन सक्नुहुन्छ। र अब अझै हेरौँ। यो अर्को बक्सा रह्यो। अर्को बक्समा के छ। यसमा इकोनको एउटा डाटा केबल छ। हेर्नुस् त कति राम्रो छ। यो डाटा केबललाई पनि साइड लगाऊ र एउटा फिता आएको छ। यो तपाईले हातमा हेर्नुमा केमा युज गर्नको लागि होला सायद। यसलाई हामी म्यानुअल बुक हेरेर पछि भन्ने नै छौं। र एउटा चार्जर एडाप्टर आएको छ। यो चार्जर एडाप्टरको थ्रुबाट तपाईले चार्ज गर्न सक्नुहुन्छ। दुईटा बक्सहरू खाली भइसकेका छन्। हाम्रो सामानहरु इधर नै हुन् आउनेहरु र यसमा चाहिँ तपाईले अब मेन चीजलाई हामी हेरौँ। यो भनेको हाम्रो क्यामेरा भयो, एक्सन क्यामेरा भयो। यसलाई म खोल्न गइरहेको छु। यसलाई खोल्नको लागि चाहिँ यतापट्टिबाट ओपन क्लिक गरेर यसलाई यसरी तपाईले ठेल्न सक्नुहुन्छ र यो बाहिर निक्लिन्छ। बाहिर निक्लेपछि हाम्रो क्यामेरा यो भयो। यो चाहिँ वाटरप्रुफ केस भएकोले गर्दा यसमा भएको बेलामा चाहिँ तपाईको एक थोपा पनि पानी छिर्ने छैन। तर त्यतिकै चाहिँ यो वाटरप्रुफ हैन। र यसको अब फाइदा र बेफाइदाको कुरा गर्नु पर्दाखेरि हामीले यसको फाइदामा तपाईलाई के पर्छ भन्दाखेरि यो 20 मेगापिक्सलको क्यामेरा हो। एक 4K रेजुलेसन सपोर्ट गर्छ है। यो गोप्रो बराबरको तपाईलाई कार्यक्षमता छ। यसको गोप्रोसँग यसले कम्पिटिसन गर्दाखेरि बराबर तपाईले पाउन सक्नुहुन्छ। जुन चाहिँ त्यसको धेरै हाई प्राइस छ भने यसको धेरै कम प्राइस पर्न जान्छ। र यसमा भनेको तपाईलाई 45 मिनेट सम्म 4K मा भिडियो रेकर्ड हुन्छ भनेदेखि 1 घण्टाको आसपास या सो भन्दा अलिकति बढी टाइम सम्म तपाईले चाहिँ 1080 मा रेजुलेसनमा तपाईले भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। र यसमा एउटा रिमोट आएको हुन्छ। रिमोट कनेक्सनबाट पनि तपाईले सञ्चालन गर्न सक्नुहुन्छ। र 30 मिटर भन्दा ज्यादा तलसम्म चाहिँ तपाईले यो गोप्रोलाई यो हाम्रो एक्सन क्यामेरालाई युज गर्न सक्नुहुन्छ। तबसम्म तपाईलाई पानीले कुनै पनि असर गर्दैन। र यसको अरु फाइदाहरु भन्नु पर्दाखेरि तपाईलाई यसको अर्को फाइदा तपाईलाई मैले भन्नुपर्दा यसको अरु फाइदाहरु तपाईलाई भन्नुपर्दाखेरि चाहिँ यसको इनबिल्ट माइक छ। यसैमा माइक भएकोले गर्दा तपाईले यसैबाट भोइस रेकर्ड गर्न सक्नुहुन्छ र यसैबाट तपाईले सुन्न पनि सक्नुहुन्छ। आफ्नो कस्तो आयो भनेर सबै कुराहरु यसमा सपोर्टेड छन्। यसमा 1080 720 भयो तपाईको। अनि त्यसपछि 4K 2.4 समथिङ के पनि सपोर्ट गर्ने भएकोले गर्दा यसले धेरै भन्दा धेरै मोडहरुलाई पनि सपोर्ट गर्छ। र यसको अब बेफाइदाको कुरा पनि गरौँ। अब फाइदाको मात्रै कुरा गरेर त भएन। यसको पनि केही त खराबीहरु होलान्। त्यो खराबीको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको जुन माइक छ इनबिल्ट माइकले चाहिँ तपाईको अलिकति बाहिरी भागमा युज गर्दाखेरि चाहिँ तपाईलाई भने जस्तो क्वालिटी साउन्ड क्वालिटी नआउन सक्छ। अलिकति डिस्टेन्समा राखेर चलाउँदाखेरि तपाईले सोचे जतिको साउन्ड क्वालिटी नआउन सक्छ। एउटा प्रोफेसनल भिडियो बनाउनको लागि चाहिँ काम नदिन सक्छ। त्यो अवस्थामा चाहिँ तपाईले अब यो एउटा बेफाइदा भयो। अर्को भनेको तपाईँ 1.5 घण्टा मात्र तपाईको ब्याट्री ब्याकअप भएकोले गर्दा त्यो पनि तपाईको लागि असहज हुन सक्छ। त्यो अवस्थामा चाहिँ भनेको यो दुईटा कुराहरु बेफाइदा छन् भनेदेखि
अब त्यसको लागि पनि हामीले सोलुसन लिएर आएका छौँ। त्यो चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हामीले यसको ब्याट्री पनि सेल गरिरहेको छौँ। तपाईँले एक्स्ट्रा ब्याट्री किन्न सक्नुहुन्छ। साथै माइकको लागि तपाईँले मोबाइलसँग कनेक्ट गरेर मोबाइलबाट रेकर्ड गर्नुहोस्, या नत्र भने हामी बोयाको माइकहरू पनि यहाँबाट बेचिरहेको छ, सस्तो.com बेचिरहेको छ। हामी त्यो गर्छौँ, पछि देखाउने नै छौँ, त्यो पनि तपाईँहरूलाई जानकारी दिन्छौँ। र हजुरहरूले त्यो बोयाको माइकहरू या नत्र केही अरू एडिसनल केही चिज युज गरेर यसबाट रेकर्ड गर्नुहुन्छ र पछि भिडियो एक ठाउँ ल्याउनुहुन्छ, कम्पोज गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँको एकदम बेस्ट यसमा आउनेछ र एकदम सस्तोमा। यो सस्तो.com चाहिँ एकदम सस्तोमा बेचिरहेको छ र हामीलाई त उहाँहरूले भनेअनुसार उहाँहरूले के भन्दै हुनुहुन्छ भनेदेखि यदि तपाईँहरूको थ्रोबाट कोही आउनुहुन्छ भनेदेखि हामी यो सामान तपाईँहरूलाई लगभग 6 देखि 6,065-6,000 चाहिँ हामी तपाईँहरूलाई यो उपलब्ध गराउन सक्छौँ। नर्मली चाहिँ हामीले 7,000-7,500मा बेचिरहेछौँ भन्ने कुरा गरिरहनु भएको थियो। र हजुरहरूले यदि हाम्रो च्यानलको थ्रुबाट जानुहुन्छ, हाम्रो नाम लिएर जानुहुन्छ भने तपाईँले सस्तो.com को पेजबाट, फेसबुक पेजबाट या वेबसाइटबाट तपाईँले चाहिँ सस्तोभन्दा सस्तोमा र अन्तभन्दा धेरै सस्तोमा तपाईँले सामान पाउनुहुनेछ। र यस पछाडि अब कुरा गरौँ यो अब कसरी किन्ने त, कहाँ पाइन्छ, के हो भन्ने कुराहरू त थोरै मैले भनिहालेँ। सस्तो.com भनेर भनिहालेँ, हाम्रो स्पोन्सर उनीहरू नै हो होइन। तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, धेरै कुराहरू छ। सस्तो.com मै म आएर यहाँनिर सुट गरिरहेको छु र तपाईँलाई अब लिङ्क म तल हालिदिन्छु। तपाईँले त्यो लिङ्कको थ्रुबाट गएर तपाईँले किन्न सक्नुहुन्छ। र यसको अर्को तपाईँलाई मैले जानकारी के दिन चाहेँ भनेदेखि तपाईँको फाइदाको कुरो के भन्दाखेरि हाम्रो लगभग 2K सब्सक्राइब भएपछि चाहिँ हामी यो फ्री गिभअवेमा लगेर हाल्दैछौँ। तपाईँलाई सित्तैमा जित्ने मौका। 2K सब्सक्राइब पुऱ्याइदिनुहोस्, हजुरहरूले माया गरिदिनुहोस् हामीलाई, हामी हजुरहरूलाई माया गर्छौँ। हामी ग्याजेट्सको बारेमा तपाईँलाई जानकारी दिन्छौँ, तपाईँले हामीलाई सहयोग गरिदिनुहोस्, साथ दिनुहोस्। र हामी 2K सब्सक्राइब भएको बेलामा 2 पिस गिभअवेमा हामी हाल्दैछौँ। 2 जना भाग्यशाली साथीहरूले यो लगभग 7,000 बराबरको सामान चाहिँ हजुरहरूले हाम्रो तर्फबाट 2 जना साथीहरू, भाग्यशाली साथीहरूले चाहिँ फ्रीमा पाउनुहुनेछ। र यो 2.2 इन्चको डिस्प्ले हो। यसबाट तपाईँले भिडियोहरू प्ले गरेर हेर्न सक्नुहुन्छ, अडियोहरू पनि प्ले गरेर हेर्न सक्नुहुन्छ। तपाईँले पिक्चर लिनु भएको छ भने पिक्चरहरू पनि हेर्न सक्नुहुन्छ। र साथीहरू यो अब कसको लागि खास विशेष युज हुन्छ भन्दाखेरि चाहिँ जसले ब्लगिङ गरिरहनु भएको छ, ब्लगिङहरू बनाइरहनु भएको छ उहाँहरूलाई भयो है, अनि बाइक राइडर गर्नेहरूलाई, साथीहरूलाई, उहाँहरूलाई विशेष काम लाग्छ होइन। त्यस पछाडि अर्को यो एसेसरिजहरू चाहिँ कसरी प्रयोग गर्ने भन्ने बारेमा थोरै म जानकारी दिन्छु। धेरै त अब मैले यहाँनिर अहिले भन्दाखेरि भिडियो लामो हुन जान्छ है। योहरू तपाईँको हेन्डलहरूमा हेलमेटहरूमा युज गर्नको लागि भयो है। यसमा हेलमेटमा फिक्स गरेर तपाईँलाई यहाँनिर डबल टेप आएको हुन्छ, हेलमेटमा फिक्स गर्न सक्नुहुन्छ। तपाईँलाई आवश्यकता हुन्छ जहाँ मलाई चाहिँ त्यहाँनिर फिक्स गरेर तपाईँले यसलाई चलाउन सक्नुहुन्छ। यो स्ट्यान्डलाई यहाँ फिट गर्न सक्नुहुन्छ। भनेदेखि तपाईँलाई यो वाटरप्रुफ हुँदाखेरि चाहिँ साउन्ड क्वालिटी त्यति राम्रो आउँदैन भने तपाईँले यो बाहिरपट्टिको यो कभरलाई हटाएर यो सानो अर्को कभर लाउनुहुन्छ भनेदेखि चाहिँ तपाईँले फेरि यसबाट माइकको क्वालिटी पनि अलिकति राम्रो पाउन सक्नुहुन्छ। र प्लस अर्को भनेको यो चाहिँ हेन्डलमा युज गर्नको लागि भयो। यो एसेसरिजहरू चाहिँ हेन्डलमा युज गर्नको लागिहरू भए त्यसबाट पनि तपाईँले स्ट्यान्ड फिट गरेर यसमा फिक्स गरेर यहाँ स्ट्यान्ड राखेर यहाँनिर पनि राखेर तपाईँले हेन्डलबाट पनि सञ्चालन गर्न सक्नुहुन्छ यो हाम्रो एक्सन क्यामेरालाई। र यो खुट्टाको कुरा गर्नुपर्दा चाहिँ आर्म्समा लगाउने भयो या तपाईँलाई कहाँ मन लाग्छ त्यहाँ लगाउन सक्नुहुन्छ। यसमा रिमोट आएको हुन्छ, रिमोटमा यो घडी जस्तो बनाएर तपाईँले लगाउनु पर्ने हुन्छ। सरी भाग्यो है। यसलाई घडी जस्तो पारेर लगाउनुहुन्छ तपाईँले ठ्याक्कै अगाडिपट्टि, अनि तपाईँलाई आवश्यकता हुन्छ जहाँनिर पनि तपाईँले लगाउन सक्नुहुन्छ। र यसको एसेसरिजको बारेमा चाहिँ तपाईँलाई अब पछि बाइचान्स बिग्रियो ओर्यो या चाहियो भनेदेखि के गर्ने भन्ने बारेमा तपाईँलाई अन्यल हुनसक्छ। त्यसको लागि हामी नेक्स्ट भिडियो बनाएर हाल्नेछौँ, कहाँबाट पाइन्छ, कसरी पाइन्छ। यो एसेसरिज मात्रै पाइने पसलहरू पनि हामी तपाईँलाई खोजेर तपाईँलाई जानकारी दिनेछौँ। र विशेष त हाम्रो यो एक्सन क्यामेराकै बारेमा भन्नुपर्ने हुन्छ होइन। एक्सन क्यामेरा तपाईँलाई लो बजेटमा एकदमै पर्फेक्ट क्यामेरा हुन जान्छ। तपाईँ भर्खर सुरु गर्दै हुनुहुन्छ या तपाईँलाई एक्सन क्यामेराको मजा लिनु छ, गोप्रोको मजा लिनु छ भने सबभन्दा फर्स्टमा यसलाई लिनुहोस्। तपाईँलाई प्राइस पनि कम छ, सामान पनि एकदम राम्रो छ। र यति भन्दै आजको हाम्रो यो अनबक्सिङ भिडियोलाई यहीँ टुङ्ग्यौँ होइन। नेक्स्ट भिडियो लिएर हामी आइहाल्नेछौँ र तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।